हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई एक्साइटिङ कन्भर्सेसन क्रिकेट कर्नरको यो एकदमै रोमाञ्चक हुने हामीले अपेक्षा गरेको कन्भर्सेसनमा यहाँहरू सम्पूर्णलाई स्वागत दिन चाहन्छु। म हुँ तपाईँको आजको लागि होस्ट या मोडरेटर जे भनौँ, विपुल भट्टराई। यो कन्भर्सेसनलाई मोडरेट गर्नेछु म र आज एकदमै एक्साइटिङ कन्भर्सेसन हुने मैले सुरुमा जसरी पनि हामीले अपेक्षा पनि गरेका छौँ, किनकि इङ्ल्यान्ड र इन्डियाको बिचमा एक्साइटिङ टेस्ट सिरिज पनि चलिरहेको छ। आइसिसी वर्ल्ड टेस्ट च्याम्पियनसिप स्केड्युल अन्तर्गतको टेस्ट सिरिज चलिरहेको छ र एक टेस्ट सिरिज भइरहेको छ र हामीले यो कन्भर्सेसन रेकर्ड गर्दासम्म इङ्ल्यान्डले घरेलु टोली इन्डियामाथि पहिलो टेस्टमा शानदार जित हात पार्दै 1-0 लिड पनि आफ्नो नाम गरिसकेको छ। अझै पनि बाँकी 3वटा टेस्टहरू बाँकी रहेका छन्। 4 टेस्टको श्रृङ्खला रहेको छ, 3वटा टेस्ट खेल्न बाँकी नै रहेको छ र यही टेस्ट सिरिजको विषयमा फर्स्ट टेस्ट कसरी भयो, फर्स्ट टेस्टको बारेमा अझ विशेष रूपमा डिस्कस गर्नेछौँ र आउने सिरिज के हुन सक्छ, विशेष गरी इन्डिया टुर, इङ्ल्यान्डको जुन टुर रहेको छ, इन्डियाको मोर इम्पोर्टेन्टली टेस्ट सिरिजको जुन टुर रहेको छ, यो टुरको बारेमा अझ बढी हामी कुरा गर्नेछौँ र यो कुराकानी गर्नका लागि आज हामीसँग एकजना इङ्ल्यान्ड फ्यान र एकजना इन्डियन फ्यान उपस्थित हुनुहुन्छ। Little bit of Indian fan in me as well, but I would try to moderate the conversation rather than debating with the guy. So, कुनै पनि ढिला नगरिकन स्वागत गर्न चाहे मैले इङ्ल्यान्ड फ्यानलाई, जसले पहिलो टेस्ट जितेपछि सायद खुसी हुनुहुन्छ, अपेक्षा पनि गर्न सक्नुहुन्छ मेरो नाम सुन्नुमा आउँछ भनेर। सो लेट अस वेलकम सन्दीप पौडेल, पिटरसन इङ्ल्यान्ड फ्यान, अनि इन्डियन फ्यान हामीसँग हुनुहुन्छ प्रमेश धामी। दुवैजनालाई स्वागत गर्न चाहन्छु। वेलकम सन्दीप, वेलकम प्रमेश। थ्याङ्क यू विपुल। सोमा आउँदा एकदमै खुसी लागिरहेको छ, फर्स्ट टेस्ट जितेर एक्साइटिङ एकदमै। थ्याङ्क यू दाइ। कस्तो भनेपछि भनिहाल्नुभयो इङ्ल्यान्ड फ्यानले, बट समहाउ म चाहिँ त्यति सेड पनि छैन, किनकि अब यो पार्ट्स अफ गेम हो, कहिलेकाहीँ अब हारिन्छ कहिलेकाहीँ जितिन्छ, बट आई एम होपफुल अफ विनिङ द सिरिज होइन। इन्डिया सिरिज स्टिल ह्याभ द हाई स्पिड अफ गेम दाइ। यो हाई स्पिरिट तपाईँले कन्भर्सेसनको लास्टसम्म राख्नु होला। सो गाइज, हामीले इन्ट्रोडक्सन त गरिहाल्यौँ दुवैजनासँग, प्रमेश र सन्दीप हुनुहुन्छ। सो लेट्स गेट द कन्भर्सेसन रोलिङ अहेड। कुरा गरौँ फर्स्ट टेस्टको र सन्दीपमा नै जान चाहन्छु। इङ्ल्यान्ड फ्यान खुसी पनि हुनुहुन्छ, अगाडि नै भन्नुभयो, किनकि 227 रनले फर्स्ट टेस्ट जित्यो इङ्ल्यान्डले। फर्स्टमा चाहिँ अनेस्ट ओपिनियन चाहन्छु सन्दीपबाट। सन्दीप, श्रीलङ्कालाई जितेर आइसके पछाडि आई नो द स्पिरिट वाज प्रिटी हाई, राम्रो गर्छ भन्ने विथ द काइन्ड अफ फर्म जो वाज इन, तर अनेस्टली के लागिरहेको थियो, टिमले यति ठुलो जित फर्स्ट टेस्टमा नै आउँछ जस्तो लागिरहेको थियो कि थिएन? अनेस्टली स्पिकिङ होइन, जब हामी इन्डियामा खेल्छौँ थाहा भइ नै रहेको छ, पछाडि अघिल्लो सिरिजमा पनि एकदम ह्युमिलेटिङ लस भएको थियो। बट इन्डियाले अहिले पनि अब स्पिरिट हाई लिएर आइरहेको थियो नि त। अब अस्ट्रेलियासँग उनीहरूकै होममा गएर त्यस्तो त्यो फुल डेडिकेसनका साथ सिरिज जितेर आइरहेको थियो र अब त्यो जश्न हुन्छ नि, इन्डियाको जुन जश्न थियो, खुसियाली थियो, अनि अझ हाई स्पिरिटमा थिए टिम, त्यही झोकमा चाहिँ हामी इङ्ल्यान्ड पनि अझै पर्न सक्छौँ, अझ होम सिरिजमा त जस्तो लागिरहेको थियो। बट श्रीलङ्कासँगको सिरिज जसरी त्यो सब कन्टिनेन्टमा आएर रुटले स्पिन खेलिरहेको थियो, त्यसले चाहिँ थोरै होप पनि दिइरहेको थियो, थोरै कम्पिटेटिभ चाहिँ हुन्छ कि हारे पनि त्यस्तो अन्तरमा त नहार्ला, किनकि जब त्यो रुट त स्तम्भ भएर बस्न पनि सक्छ इङ्ल्यान्ड टिमको लागि। पछिल्लो सिरिजमा नि केही हदसम्म रन त बनाएको थियो, सो थोरै एक्सपेक्टेसन चाहिँ थियो। बट यसरी डोमिनेसन नै गरेर जित्ला भन्ने चाहिँ म आफैलाई पनि आशा थिएन, अनेस्टली भन्नुपर्दा। बट जित्यो होइन, एकदमै खुसी छु। र अब यो सिरिज जितेर च्याम्पियनसिपको फाइनल पनि खेलेको हेर्न चाहन्छु। सपना धेरै ठुलो देखिसकेको रहेछ सन्दीपले फर्स्ट टेस्ट जिते पछाडि च्याम्पियनसिपको फाइनलसम्मको। यो फर हिम इङ्ल्यान्ड फ्यानको लागि माइट बी जे पनि हुनसक्छ। अझै पनि 3टा टेस्ट बाँकी रहेको छ, एटलिस्ट 2टा त जित्नै पर्ने हुन्छ यहाँबाट पनि, इफ आई एम नट रङ फर द क्यालकुलेसन। र प्रमेशमा आएँ फेरि म। प्रमेश, इन्डिया भनौँ न सब कन्टिनेन्ट कन्डिसन, होम कन्डिसनमा अझै पनि राम्रो गर्छ भन्ने अपेक्षा गरिन्छ र राम्रो गर्दै पनि आएको छ। इनफ्याक्ट लास्ट धेरै वर्ष कोट्याएर पनि यो अन्ली सेकेन्ड लस होममा अस्ट्रेलियासँग पुणेमा जुन एउटा 300+ रन्सको डिफिट थियो, त्यस पछाडि त्यो सिरिज कमब्याक गरेर रिमाइन्ड टु द्याट, र त्यस पछाडि इङ्ल्यान्ड हारेको छ। र जुन अगाडि सन्दीपले भने जस्तै जुन स्पिरिटबाट अस्ट्रेलियाको फोर्ट्रेस तोडेर आएको थियो, के लागिरहेको थियो यो काइन्ड अफ पर्फर्मेन्स
यस्तो खालको फाइट बेला इङ्ल्यान्डले अथवा फर्स्ट यसरी भनौँ न ब्याटिङ कोल्याप्स भनौँ अथवा फर्स्ट इनिङमा चोक हुन पुग्यो ब्याटिङमा, यस्तो होला भन्ने के लागेको एक्सपेक्टेसन के थियो? अभियसली दाइ अब जुन हिसाबले स्पिडले आइरहेको थियो इन्डियन टिम, अस्ट्रेलियाको घरमै अस्ट्रेलियालाई एकदम ध्वस्त पारेर आएको थियो होइन। जुन किसिमको सेकेन्ड जुन थर्ड टेस्ट र फोर्थ टेस्टमा पर्फर्म गरेको थियो इन्डियाले, यो जुन अनएक्सपेक्टेड रिजल्ट दिएको छ, यो एउटा फ्यानलाई मात्र होइन पुरा क्रिकेट प्रेमीलाई, विश्वभरकै क्रिकेट प्रेमीलाई अचम्म पारेको छ यो काइन्ड अफ पर्फर्मेन्सले। तर अब हजुरले भन्नुहुन्छ भने मेन क्वालिटी भनेको के अरे मेन गेम चेन्जर मोमेन्ट भनेको त इङ्ल्यान्डले टस जित्दाखेरि नै थियो। जुन हिसाबले इङ्ल्यान्ड पहिलो श्रीलङ्काबाट सिरिज जितेर आइसकेपछि फर्स्ट म्याचमै टस जितेर उहाँको मोमेन्टम चाहिँ केही हदसम्म चाहिँ इङ्ल्यान्डको पक्षमा गइसकेको थियो। त्यसपछि जुन हिसाबले दुईटै ओपनरहरूले जुन स्टार्ट दिए इङ्ल्यान्डलाई, त्यहाँबाट इङ्ल्यान्डको अलिकता मनोबल बढ्न गयो भनौँ न। जुन अब बलिङ पनि खासै पिचले पनि मद्दत गरेन भन्न सकिन्छ। यहाँबाट चाहिँ जुन हिसाबले एक्सपेक्टेड गरेको थियो इन्डियन बलरहरूले पिचबाट चाहिँ मद्दतको आश गरेका थिए, त्यो पिचबाट पनि त्यो काइन्ड अफ हेल्प हुन सकेन। र त्यसै गरी अब कुरा गर्नुहुन्छ भने टिम सिलेक्सनमा पनि अलिकति कता न कता कमी भएको महसुस भएको छ। किनभने तपाईँको अब रेगुलर स्पिनर कुलदीप यादवले त्यो चान्स नपाएको पनि कुरा हामीले सुनिसकेका छौँ। किन पनि चान्स पाएनन् भन्ने हामीले पोस्ट म्याच प्रेजेन्टेसनमा अब तपाईँको विराट कोहलीले इन्टरभ्यू दिँदाखेरि पनि हामीले त्यहाँ सुनिरहेको। सो अब कुलदीप यादवले चाहिँ जुन हिसाबले मौका पाउनु पर्थ्यो, कुलदीप यादवको ठाउँमा शाहबाज नदिमलाई खेलाइयो। सो त्यहाँनिर पनि एउटा चाहिँ इन्डियन टिमको लागि एउटा ठुलो घाटा भएको जस्तो लाग्यो। घाटा त योभन्दा पहिल्यै जस्तै अब तपाईँको रविन्द्र जडेजा र मोहम्मद शमी नखेल्ने बेला नै अब एउटा बेनिफिट चाहिँ इङ्ल्यान्ड टिमले पाइसकेको जस्तो लागेको थियो। किनकि योभन्दा पहिलो 2016-17मा चाहिँ जब इङ्ल्यान्ड टिम यही मैदानमा खेल्दाखेरि रविन्द्र जडेजाले उत्कृष्ट बलिङ गर्दै 7 विकेट पनि लिएका थिए। सम्भवतः उहाँको कमी, अब यो कमीको कुरा नगरे पनि हामी यदि म्याचमा जाने हो भने यो पर्टिकुलर म्याचमा चाहिँ रुटको एक्सेप्सनल ब्याटिङले चाहिँ इन्डिया डोमिनेट भएकै हो। तर जुन हिसाबले इङ्ल्यान्डले सुरुवात पाएको थियो, ओपनिङको कुरा गर्नुहुन्छ भने रोय बर्न्स र सिब्लीले केही हदसम्म राम्रो स्टार्ट दिएर पनि इन्डियालाई डोमिनेट गर्नको लागि उत्कृष्ट भूमिका खेल्दै। ओके, त्यो कुरा हामी गेमको कुरा बिस्तारै गर्नेछौँ। तर एउटा कुरा अघि प्रमेशले जसरी टसको कुरा भनेर ठ्याक्कै मैले एउटा याद आएँ, ट्विटरमा एउटा ट्विट देखिरहेको थिएँ मैले। आई थिङ्क सेकेन्ड डे थर्ड डे चलिरहेको बेला ट्विट देखेको थिएँ कि रुट इज सो गुड इन टेस्ट म्याचेस, लुक एट इज कल इन द टेस्ट भनेर, के अरे लुक एट इज कल एट द टस भनेर त्यो देखिरहेको थिएँ कि अब एकदम इम्पोर्टेन्ट पनि हुन्छ। किनकि इन्डियन कन्डिसनमा आएर भनौँ न त्यो टस जितेर सुरुमा ब्याटिङ गर्ने मौका पाउनु, किनकि ब्याटिङ इन फोर्थ इनिङ इट्स नेभर एन इजी जब। चौथो इनिङमा डस्टी पिच, वेयर एन्ड टियर अनि स्पिनर डोमिनेटिङ, त्यो कन्डिसनमा ब्याटिङ गर्नु पर्यो भने आई थिङ्क यही टेस्टमा पनि सायद भनौँ न सेकेन्ड ब्याटिङ यदि गर्नु परेको थियो इङ्ल्यान्डले भने स्टोरी कुड हेभ बिन डिफ्रेन्ट। तर त्यो सबै कुरालाई छाड्दा पनि जुन किसिमको फर्म भनौँ न, फर्स्ट दिनले जब टस जितेर इङ्ल्यान्डले ब्याटिङ गर्न थालेको थियो नि, सो मैले चाहिँ ब्याटिङ लाइनअप हेर्दाखेरि त्यहाँ अलिकति अब कसले चाहिँ रन बनाउला त यो लाइनअपमा भन्दा हेर्दाखेरि रुट, स्टोक्स र बटलर तीनजनादेखि बाहेक अरूले चाहिँ इन्डियन कन्डिसनमा आएर अब रन बनाउन सक्ला कि नसक्ला। किनकि क्रली नभइसके पछाडि सिब्ले भयो, त्यस पछाडि भनौँ न रोरी बर्न्स अनि लरेन्स, अल दिस गाइज होइन फर्स्ट टुर टेस्ट सिरिजमा गरिरहेछ, फर्स्ट टाइम इन्डियामा आएर खेलिरहेछ टेस्ट सिरिज। सो सजिलो हुन्छ जस्तो चाहिँ लागेको थिएन। तर काइन्ड अफ फर्म जो रुट इज इन, र लास्ट केही टाइम यता भनौँ न फ्यापको जुन क्वेसन आइरहेको थियो कि सुड बी इन फ्यापको र नट भन्ने, सन्दीप के लाग्छ तिमीलाई भनौँ न रुट कति इम्पोर्टेन्ट छ यो सिरिजमा यदि इङ्ल्यान्डले राम्रो गर्नु छ भने? किनकि आई थिङ्क यु नो इट एज वेल कि यो त फर्स्ट टेस्ट मात्रै हो, इट वाज द स्टार्ट, र टेस्ट म्याचेस इन इन्डिया क्यान टर्न अराउन्ड सो क्विकली। र सायद इङ्ल्यान्डलाई भन्दा यो बेटर कसैलाई थाहा छैन होला अघि जसरी लास्ट सिरिज चेन्नाई टेस्टको कुरा। आई थिङ्क लन्च टाइमसम्म 1 विकेट झरेको थियो फाइनल डेमा, अनि एकैछिनमा आँखा झिमिक मालगायब भनेपछि एकैछिनमा इङ्ल्यान्डले टेस्ट हारेको थियो। सो टेस्ट म्याच क्यान टर्न सो क्विकली इन इन्डियन कन्डिसन। के लाग्छ रुटको रोल कति छ यहाँबाट अगाडि? अब मैले अघि नै भनिसकेँ, इङ्ल्यान्ड टिमको स्तम्भ भनेकै जो रुट हो होइन, उनले नै डिटरमाइन गर्छन् कि सायद अब बलरको त छुट्टै भूमिका भइहाल्छ, बट ब्याटिङमा चाहिँ जुन लिडरसिप छ त्यो रुटले नै स्टार्ट गर्नुपर्छ र अरूले साथ दिनुपर्छ। जस्तै 2012मा इङ्ल्यान्डले चाहिँ टर्न अराउन्ड गरेको थियो सिरिज होइन, त्यति बेला एउटा लेफ्टी ओपनर एलिस्टर कुक अनि बिचमा मिडल ओभरमा केभिन पिटरसनको ठुलो असिस्टेन्टले गर्दा नै त्यो सिरिज जितेको थियो। ब्याटिङको कुरा गर्नुपर्दा बलिङमा त त्यति बेला मोन्टी पनेन्सर र ग्रेम स्वानले एकदमै
वान अफ द बेस्ट नै भनौँ न डिओ त्यति बेला कुनै सिरिजमा त्यो खाले पर्फर्मेन्स गरेर सिरिज टर्न अराउन्ड गर्न सफल भएका थिए। त्यति बेला चाहिँ एउटा ओपनर र एउटा बिचमा मिडल ओभर ब्याट्सम्यानले एकदम ठुलो रोल भएर नै सिरिज जित्न सफल भएको थियो। त्यति बेला कुक र पिटरसनले खेलेको 2टा इनिङ इन्डियामा अहिलेसम्म खेलिएको वान अफ द बेस्ट इनिङमा पनि गनिन्छ होइन। सो यसपटक पनि रुट त अब त्यो फ्रन्ट लाइनमै भइहाले र अर्को कुनै ब्याट्सम्यान एउटा 2टा ब्याट्सम्यानले चाहिँ फुल्ली हेल्प गर्नै पर्छ यदि इन्डियामा अब सिरिज जित्नु छ अगाडि भने। सो त्यसैले एकदम रुटको त म ठुलो भूमिका देख्छु यहाँबाट। र जसरी फ्याब फोरको कुरा उठिरहेको थियो यो म पर्सनल्ली आफैले पनि ट्विट गरेको थिएँ। जसरी रुट आउट अफ फर्म थिए, कन्भर्ट गर्न सकिरहेका थिएनन् ठुलो स्कोरमा। त्यति बेला अब बाबर आजम एकदम इमर्जिङ भइरहेका थिए त्यति बेला र ठुलो ठुलो रन पनि उनको ब्याटबाट बनिरहेको थियो। त्यस बेला अब रुट सुड बी एक्सक्लुडेड एन्ड बाबर मस्ट बी इन द फ्याब फोर भनेर एकदमै धेरै सोसियल मिडियामा त एकदमै धेरै त्यो बज नै भइरहेको थियो कि। अनि एकदम अब दुःख त लागिहाल्छ होइन। जुन इङ्ल्यान्डको ब्याट्सम्यान त्यति स्पट हुँदैनन् के, मतलब त्यो स्पटलाइट पाएको हुँदैनन् र जो रुटले एकदम लामो समयपछि त्यस्तो कुनै ब्याट्सम्यान भइरहेका छन् यो सोसियल मिडिया। अनि त्यसपछि कसैको त्यो कम्पेरिजनमा अगाडि आउनलाई र बल्ल बल्ल उनी अगाडि आएका छन्, त्यसरी एकदम सक्सेसफुल टर्न भइरहेका छन् र बिचमै त्यस्तो हुँदा चाहिँ अलिकति दुःख लागेको थियो। र श्रीलङ्का टुरमा ब्याक टु ब्याक 100 डबल 100 अनि त्यसपछि एउटा ड्याडी 100 बनाउँदाखेरि त एकदम खुसी लाग्यो। र अझै एक्सक्लुड गर्ने हो कि फ्याब फोरबाट रुटलाई भनेर मैले त्यो एग्रेसन र ह्याप्पिनेस एकैचोटि देखाएको थिएँ। अहिले फेरि इन्डियामा आएर उनको ठुलो रोल हुन्छ भन्ठान्दा फेरि डबल 100 बनाउँदा चाहिँ एकदम खुसी लागेको छ र यही पर्फर्मेन्सको अपेक्षा छ अगाडि पनि। ओके ओके भने इङ्ल्यान्ड फ्यान विल भनौँ एक्सपेक्ट गरेको छैन इङ्ल्यान्ड फ्यानले पनि। र रुटको नम्बर्स पनि यदि इन्डियामा हेर्ने हो भने पोस्ट दिस टेस्ट म्याच जुन काइन्ड अफ स्ट्याट्स पनि रहेछ, किनकि सजिलो हुँदैन एउटा ब्याट्सम्यान जो चाहिँ इङ्ग्लिस कन्डिसनमा युज टु भइसकेको छ इङ्ल्यान्डको ब्याट्सम्यानलाई अथवा बाहिर कुनै पनि सेना कन्ट्रीको ब्याट्सम्यानहरूलाई चाहिँ इन्डियामा आएर पर्फर्म गर्नु चाहिँ एकदमै ह्युज टास्क रहन्छ। र इभन ग्रेटेस्ट अफ ग्रेटेस्ट फिल्ड होइन इन्डियामा आएर खेल्नको लागि। त्यस्तो कन्डिसनमा पनि यदि जो रुटको नम्बर हेऱ्यो भने चाहिँ आई थिङ्क 2012 फर्स्ट सिरिज उसको भनौँ न डेब्यू इन्डियाबाट, त्यहाँदेखि अहिलेसम्म हेर्ने हो भने 7 म्याचको 14 इनिङमा 842 रन बनाएको छ, 64.76 को एभरेज, 52.78 को स्ट्राइक रेट, नथिङ टु काउन्ट अबाउट स्ट्राइक रेट टेस्ट क्रिकेटमा। अनि 2टा सेन्चुरी, 5वटा 50, यसरी हेर्ने हो भने पनि इट्स एक्सेप्सनल नम्बर होइन, यस्तो बवाल नम्बर रहेको छ। अब कति यसलाई मेन्टेन गर्न सक्छ रुटले अथवा रुटले यसलाई कहाँसम्म पुर्याउन सक्छन् भन्ने कुरा हो। र केही दिन अगाडि मलाई सोसियल मिडियाको अघि सरी सन्दीपले कुरा निकाल्दै थिएन, मलाई सोसियल मिडियाको अलिकति भनौँ न वेरी पार्ट चाहिँ टियरी पार्ट चाहिँ के लाग्छ भने पिपल बिकम सो मच कम्पेरेबल कि एकैछिनमा कम्पेयर गर्न थालिदिइहाल्ने जसले लाइक एउटा पोस्ट देखिरहेको थिएँ विराट कोहली एन्ड जो रुट हेभ द सेम एमाउन्ट अफ अलमोस्ट इक्वल एमाउन्ट अफ ब्याटिङ एभरेज इन इन्डिया भन्दै त्यो एभरेजको कुरा गरिरहेको थिएँ होइन। फर अ गाई जसले 60-65वटा टेस्टमा 60 को एभरेज मेन्टेन गरेको छ एन्ड फर अ गाई जसले 7वटा टेस्टमा 60 को एभरेज मेन्टेन गरेको छ, त्यो कम्पेयर गर्न नमिल्ने कुराहरू पनि कम्पेयर भइरहेको हुन्छ। अनि फ्याब फोरको कुरा पनि मलाई पर्सनल्ली भन्ने हो भने पनि त्यस्तै लागिरहेको थियो कि हाउ क्यान यु कम्पेयर अर इभन थिङ्क अफ एक्सक्लुडिङ जो रुट भनेर होइन। क्लास नै डिफ्रेन्ट रहेको छ, जुन स्पिन खेल्न सक्ने क्यापेबिलिटी छ उनको। र प्रमेशमा आयो अब चाहिँ प्रमेश जसरी इन्डियाले बलिङ गर्यो फर्स्ट टेस्टमा, आई थिङ्क को पनि जसरी रुटको एगेन्स्टमा पनि बलिङ गर्यो, स्पिनरहरूले पनि जसरी इजिली स्विप खेलिरहेको थियो स्पिनरलाई पनि रुटले के चाहिँ चुक्यो जस्तो लाग्छ इन्डियाले रुटलाई आउट गर्नको लागि, किनकि यसरी आउट नै नहुने ब्याट्सम्यान चान्सलेस टाइपको इनिङ पनि थिएन, एउटा भनौँ न के चान्सहरू पनि दिएको थियो, त्यसलाई क्याचअप गर्न सकेन इन्डियाले। तर के लाग्छ कहाँ चुक्यो इङ्ल्यान्डका लागि त्यो ट्र्याप बनाउनको लागि, किनकि 578 रन भनेको फर्स्ट इनिङमा एक्चुअली दाइ एकदमै म्यासिभ स्कोर हुन्छ। तर जुन हिसाबले इन्डियाको हजुर बलिङको कुरा गर्नुहुन्छ भने इन्डियाको माइन्डसेट भनेको अस्ट्रेलियाको गेमभन्दा कुनै पनि चेन्ज देखिनँ मैले। जुन हिसाबको फिल्डिङ अस्ट्रेलियन पिचहरूमा लगाएको थियो इन्डियाले त्यही किसिमको फिल्डिङ सेट गरेको थियो। पहिलो कुरा अब यो कुरा भन्न चाहन्छु, किनभने तपाईँको इन्डियामा आइसकेपछि अलिकति इन्डियन स्ट्यान्डर्डको फिल्डिङ हामीले अब देख्न सक्छौँ। अमुमन योपालि भने हामीले त्यो देख्न पाएनौँ, किनकि जुन हामीले 3rd टेस्ट र 4th टेस्टमा हामीले अस्ट्रेलियामा देखेका थियौँ ब्रिस्बेन र सिडनीमा, त्यही किसिमको फिल्डिङ अलमोस्ट सेम नै थियो।
बट गेम प्लानमा पनि यहाँ इन्डिया काहीँ न काहीँ चुकेको जस्तो लाग्छ, किनभने तपाईँको अब बुमरा त्यति फर्ममा नहुँदा पनि बुमराले जुन किसिमको बलिङ गरिरहेका थिए, उनको बलिङ लाइन लेन्थमा पर्दै पनि अब कुनै बलहरू बुमराले भनिरहेका थिए, जस्तै अब सिलाइबाको युज नभएपछि बलमा रिभर्सिङ पाउन एकदमै गाह्रो भइरहेको छ भनेर बुमराको हामीले पोस्ट म्याच प्रेजेन्टेसनमा पनि सुनेका थियौँ। सो सिलाइबाको कारण मात्रै एउटा देखाएर हुँदैन, किनकि तपाईँले त्यही बलले तपाईँले अस्ट्रेलियन टिमलाई 20 विकेट लिएर नै पराजित गरेर आउनु भएको छ भनेपछि अब यहाँ चाहिँ तपाईँको कन्टिन्युअस त्यही रिदममा बलिङ गर्न नसक्नु नै इन्डियाको सबभन्दा ठुलो यहाँनिर झट्का लागेको छ। र सो अनुसारको इन्डियाले चाहिँ आफूले भोगेको पनि छ सायद त्यो 578 रनको लक्ष्य। अब ठिक बलिङमा यहाँ कमजोरी देखिहाल्नुभयो, तर ब्याटिङमा पनि त्यही हिसाबको कमजोरी देखाउनु भनेको इन्डिया आफ्नै होम म्याचमा एकदम ह्युमिलेटिङ हो यो, यही नै हो। ओके पक्कै पनि। र बलिङको कुरा गर्दाखेरि भनौँ न, बलिङको कुरा गर्ने हो भने अस्ट्रेलिया र इन्डियामा चाहिँ अलिकति के डिफरेन्ट, हजुर, जस्तै एसजी बलले खेलाएको थियो नि त इन्डियामा। सो पछितिर अश्विन र हामीले विराट कोहलीको पनि कुरा सुनेका थियौँ, दुइटै यो एसजी बलको क्वालिटीबाट एकदम अनह्याप्पी रहेका थिए होइन दुइटै। सो दे फाउन्ड समथिङ डिफ्रेन्ट फ्रम अर्लियर एसजी बल, जो पुरानो पहिला एसजी बल युज हुन्थ्यो त्यो बल र यो बलमा के डिफ्रेन्स छ भनेर उहाँहरूको हामीले स्टेटमेन्ट पनि पाइसकेका थियौँ सायद। माइट बी पाइसकेको, तर मलाई लाग्दैन त्यति स्टेटमेन्ट पनि आवश्यक थियो भनेर, किनकि बेटर बलिङ प्रमेशले भने जस्तै आई थिङ्क बेटर बलिङ हुन सक्थ्यो, जसरी बलिङ पनि भइरहेको थियो। र टिम सिलेक्सनकै कुरा गर्ने हो भने पनि त व्हाट डु से अबाउट कुलदीप यादव सिटिङ आउट, इन्डियन कन्डिसनको म्याच छ, तपाईँसँग स्पिनर आइरहेको छ, रविन्द्र जडेजा नहुँदाखेरि लुकिङ भनेर स्पिनर, अनि स्टिल एकदमै नदिम भन्दा नवीनको ठाउँमा डिजर्भिङ प्लेस भनेको कुलदीप यादवको नै थियो, जुन लास्ट टेस्ट म्याच खेल्नु भएको थियो उहाँले होइन। इभन उहाँले इन्डिया मात्र नभएर इङ्ल्यान्डको कन्डिसनमा पनि वान डे अथवा T20मा पनि राम्रो पर्फर्म गर्नुभएको छ है। सो त्यो बेसिसमा पनि यदि हेर्नुहुन्छ भने एउटा रिस्ट स्पिनर हामीले राख्नै नै पर्ने थियो टिममा, किनकि तिनवटा फिङ्गर स्पिनर खेलाउन अलि इन्डियाले अलिकति रङ डिसिजन नै लिएको जस्तो लाग्यो। बिकज अब अश्विन तपाईँसँग एउटा अफ स्पिनर छँदै हुनुहुन्थ्यो भने वाशिङटन सुन्दर उहाँले चाहिँ अफ स्पिन प्लस ब्याटिङ पनि सपोर्ट गर्नुहुन्थ्यो। सो नदिमको ठाउँमा एकदमै अब नदिमले मौका पाउनु भयो, खुसी लाग्यो। बट कहीँ न कहीँ अब कुलदीप यादवले चाहिँ मौका पाउनु पर्थ्यो जस्तो लाग्छ, किनकि उहाँ चाहिँ टिमसँग लगातार रूपमा हुनुहुन्छ। तपाईँ अस्ट्रेलिया टुर गराएर ल्याउनु भएको थियो उहाँलाई चाहिँ। अब सो यहाँ आएर चाहिँ एटलिस्ट आफ्नो होम कन्डिसनमा, अनि चेन्नईको जस्तो जुन किसिमको पिच हो हाम्रो जो पास्ट डेजहरूमा देख्थ्यौँ, त्यो पिचमा चाहिँ कुलदीप यादवले चान्स पाउनु पर्थ्यो जस्तो लाग्छ दाइ। ओके, सो सन्दीप आउन चाहिँ स्पिनरकै कुरा भइरहेको छ सन्दीप होइन। फर्स्ट इनिङमा वेयर इट वाज टर्निङ सो मच, इङ्ल्यान्डको फर्स्ट इनिङ बलिङ कुरा गर्दैछु म। इङ्ल्यान्डले जब फर्स्ट इनिङ बलिङ गरिरहेको थियो आफ्नो फर्स्ट इनिङ, त्यतिखेर हेर्ने हो भने ज्याक लिच 24 ओभर 5 म्याडम 105 रन 2 विकेट, एक्सिस अफ 4 को इकोनोमी भइरहेको थियो। एभ्री स्पिनर भनौँ न सबैजनाले एराउन्ड 2 and 3 को अराउन्डमा बलिङ गरिरहेको थिए। त्यस पछाडि सेकेन्ड इनिङमा एगेन विथ लट अफ टर्न अन अफर डोमिनिक बेस 8 ओभर 50 रन 1 विकेट। के लाग्छ, अलिकति स्पिनमा इनएक्सपिरियन्स अझै पनि देखिरहेको? एकदमै एक्सपिरियन्स त त्यो गेन हुँदैछ बोइजहरूमा होइन। बट जेक लिजले जसरी त्यो आफ्नो त्यो फर्स्ट इनिङ छ नि, त्यो अब बेइज्जती भन्ने कि के भन्ने, एकछिन त पपेट जस्तै बिहेभियर गरिदियो नि त ऋषभ पन्तले त, कमिङ डाउन द ट्र्याक स्म्यासिङ इट। त्यो पुरै T20 वाला फिलिङ आइरहेको थियो कि एउटै ओभरमा 2-3 छक्का लगाइरहेको थियो होइन। अब यस्तै हिसाबमा जान्छ जस्तै त लागिरहेको थियो। बट बेसलाई चाहिँ एकदम रेस्पेक्ट गरेर खेलिरहेको थियो, त्यो बाहिर निस्किरहेको बल। बट अब हामी त T20मा त भन्ने गर्छौँ नि, T20मा मात्रै होइन क्रिकेटमै लेफ्ट ह्यान्डेड टु लेफ्ट ह्यान्डेड ब्याड आइडिया भनेर। त्यस्तै गरी त्यो जेक लिजलाई चाहिँ एकदम पपेट जस्तै ट्रिट गरिरहेको थियो कि मजाले त्यो कमिङ डाउन द ट्र्याक। अनि त्यहाँबाट फेरि त्यो ऋषभ पन्तको नेचुरल गेम नै त्यही पनि हो। अनि मजाले सुरुको 4 ओभरमा त अराउन्ड 46-50 रन नै भेटिसकेको थियो सायद जेक लिजले। अनि डम बेसको चाहिँ एकदम राम्रै भइरहेको थियो त्यति बेला। र फेरि सेकेन्ड इनिङमा ठ्याक्कै उल्टो जेक लिजले चाहिँ एकदम राम्रो गरे, र डम बेसको पनि त्यति अब के भन्ने नराम्रो त होइन। बट अलि रन त उसले पनि भेट्यो। त्यो इनएक्सपिरियन्स विपुलले भनेको चाहिँ इनएक्सपिरियन्स त हो, खासै म्याच पनि खेलेको छैनन् दुवैजनाले। बट डम बेसले त उता सायद साउथ अफ्रिकातिर गएर नि राम्रै गर्यो। जेक लिजको त एकदम पर्फर्मेन्स भइ नै रहेको छ। खासै धेरै म्याच नै खेलेको छैन, त्यही 15 म्याच जति खेल्यो डम बेसले। र जेक लिजको पनि सायद
त्यस्तै नै छ। अब यस्तै गर्ने त हो नि, सुरु हुने नै एक्सपिरियन्स गेन गर्ने नै दुवैजनाले उस्तै उस्तै म्याच खेलिरहेको छन् र त्यो स्पिनमा कम्बिनेसन फर्स्ट इनिङमा तैँले नगरे मैले नगरे तैँले भने जस्तो भएको थियो। 2012 को कुरा गर्नुपर्दा चाहिँ अब 2012 कै कुरा गरिरहन मन लाग्छ। जहाँ जहाँ जितेको थियो त्यही कुरा कोट्याउन मन लाग्छ, हारलाई थोरै बिर्सिरहन मन लाग्छ होइन। सो 2012 चाहिँ दुवैजनाको रोल एकदम उस्तै नै थियो कि यस्तो डोमिनेन्ट त सायदै भएका थिए स्वान र मोन्टी पनेसरको विरुद्धमा। बट अहिले चाहिँ यो पनि ठिकै हो, फास्ट बलरले नै राम्रो गरिरहेछन् र दुईटा मात्रै एउटाले त एटलिस्ट विकेट लिइरहेको छ नि त टाइम एन्ड टाइम। दुइटै फेल्युर त भएका छैनन्। यही कुराले नि थोरै सक्सेस त भइ नै रहेको छ। यदि दुइटै नै फेल्युर भएको भए, दुइटैले यस्तै हिसाबले यस्तो टर्निङ ट्र्याकमा यस्तो भएको भए चाहिँ घाटा लाग्थ्यो। बट एउटाले नगर्दा अर्कोले आफ्नो बेस्ट दिइरहेछ र विकेट पनि निकालिरहेछ। त्यसले गर्दा चाहिँ थोरै साम्य नै भएको छ इन्डियन टिम। पक्कै पनि। तर यदि तपाईँ इङ्ल्यान्ड अथवा जुनसुकै पनि टेस्ट टिम हुनुहुन्छ र इन्डियामा आएर टेस्टमा राम्रो गर्न चाहनुहुन्छ भने त पक्कै पनि स्पिनरले, दुवैजना स्पिनरले तपाईँको जसले स्पिन एटाक लिड गरिरहेको छन्, दुईजना स्पिनर दुवैजनाले एकैचोटि फायर गर्नु एकदमै इम्पोर्टेन्ट पनि हुन्छ। र जसरी सन्दीपले 2012-13 सिरिजको कुरा गरेको छ, आई थिङ्क 20 विकेट जति ल्याएको थियो क्यारी ग्रेम्स वानले, इफ आइम नट रङ। सिरिज मोस्ट विकेटमा एक्ज्याक्टली मोन्टी पनेसरले सायद त्यही 16-17 कति विकेट 17 विकेट 17 विकेट, 3 विकेट मात्र कम। सो त्यसरी हेर्ने हो भने पनि त्यो एउटा दुवैजनाको भनौँ न त्यो किसिमको थियो। तर लिड्सको बलिङको कुराकानी गर्ने हो भने पनि सेकेन्ड इनिङमा हि वाज क्वाइट गुड होइन। उसको फिगर पनि आई थिङ्क 4 विकेट, यस 4 विकेट लिएको थियो 76 रन खर्चेर सेकेन्ड इनिङमा। तर आई थिङ्क अलिकति त्यहाँ चाहिँ इन्डियन ब्याट्सम्यानको पनि गल्ती सेकेन्ड इनिङमा चाहिँ मैले लिड्सलाई के देखेँ भने एकदम आफ्नो ठाउँबाट खेल्न खोजिरहेको थियो सबैजनालाई होइन। जसरी रोहित शर्मा आउट भयो, जसरी पुजाराको डिसमिसल थियो होइन, आई थिङ्क ग्लोभ्सको तल्लो भागमा लागेर थियो। अनि त्यस पछाडि अरू पनि ब्याट्सम्यानहरू जसरी आउट भयो आफ्नै ठाउँबाट खेल्न खोजिरहेको थियो र सायद बल टर्न भयो भने आफूलाई छोडेर बाहिर जान्छ र स्टम्पिङ हुने चान्सले गर्दा होला, माइट बी फ्रन्ट फुटमा आएर अगाडि कमिट भएर खेल्नको लागि डराइरहेको थियो ब्याट्सम्यानहरू। त्यसले गर्दा पनि सेटल हुने कति इजी मौका दिइरहेको थियो लिड्सलाई सेकेन्ड इनिङमा। त्यसले गर्दा चाहिँ अलिकति सजिलो पनि भयो लिड्सलाई। तर अब फेरि पनि अर्को हामीले बिर्सन नहुने कुरा चाहिँ सेकेन्ड टेस्ट पनि होइन यही ट्र्याकमा यही ग्राउन्डमा हुँदैछ होइन। अभियसली पिच त चेन्ज भइहाल्छ, तर अलमोस्ट सिमिलर काइन्ड अफ ट्र्याक नै प्रिपेयर भएको भन्ने कुराहरू आइरहेको छन्। र जुन किसिमको पिच पनि तयार भएको छ यो सिरिजको लागि अथवा चेन्नाईमा यो फर्स्ट दुईवटा टेस्टको लागि जुन किसिमको ट्र्याक निर्माण भएको छ होइन, सुरुमा हेर्दा यस्तो फ्ल्याट देखिएको थियो। फर्स्ट दिन त लिटरली नथिङ वाज ह्यापनिङ, केही पनि भएको थिएन, ब्याटमा बल सिधा सिधा आइरहेको थियो, स्कोरिङ वाज सो इजी। सेकेन्ड दिनदेखि अलिअलि टर्न देख्न थाल्यो हामीले, थर्ड दिन फोर्थ दिन हुँदै जाँदा म्यासिभ हुन थाल्यो। लास्ट दिनमा त इट वाज अलमोस्ट भनौँ न सो मच टफ टु ब्याट होइन, त्यो त्यस्तो कन्डिसन भइसकेको थियो। सो सन्दीपलाई के लाग्छ यो ट्र्याक किन यस्तो बनाइएको छ जस्तो लाग्छ, अथवा यो ट्र्याक भनौँ न इन्डियालाई कति फेभर गर्ला यस्तो किसिमको ट्र्याकले, इङ्ल्यान्डलाई कति फेभर गर्ला, के लाग्छ सन्दीप यो ट्र्याकदेखि चाहिँ यस्तो ट्र्याक? वेल अब होम सिरिज भनेपछि त्यो एउटा फाइदा नि हुन्छ ट्र्याकको होइन। अब आफ्नो टिमलाई फेभर गर्ने गरी ट्र्याक त पक्कै पनि बनाइन्छ। बट पहिलो दिनमा विपुलले भने जस्तै लिटरली केही भएकै थिएन कि, मतलब सिधा सिधा खेले त आरामले खेलिरहेको थिएँ। मैले त एकछिन त दङ्ग परेँ इङ्ल्यान्डको त्यो ब्याटिङ पर्फर्मेन्स दिएर, स्पिन मजाले खेलिरहेको थिएँ, लिटरली केही भइरहेको थिएन। सेकेन्ड दिन पनि थोरै त भइरहेको थियो, बट आनन्दले खेलिरहेको थियो कि मजाले स्पिन खेलिरहेको थियो। रुटले त्यो ट्रबल नै थिएन होइन। श्रीलङ्कामा पनि त्यस्तै गरी आनन्दले खेलिरहेको थियो। त्यही मोमेन्टमलाई नै क्यारी गरेर अझै सेकेन्ड डेमा पनि आनन्दले ब्याटिङ गर्यो नि त। फर्स्ट र सेकेन्ड डेमा त इङ्ल्यान्डले मस्त खेल्यो होइन। अनि त्यसपछि अब सेकेन्ड डे इङ्ल्यान्डले नि पुरा खेलिसकेछ। अब 3 दिन बाँकी छ, अब केही होला त, मतलब लिड त म्यासिभ छ। बट इन्डियाले नि दुईटा इनिङमा अल आउट गर्नु छ हाम्रो यो बलिङ एट्याकले भन्ने सोचेर पनि थोरै अब म्यासिभ लिड भए तापनि टेस्ट ड्र हुन्छ कि जस्तो लागिरहेको थियो। बट सेकेन्ड इनिङमा अल आउट गरिसक्दा 81 होप आयो कि अब चाहिँ जित्न सकिन्छ यहाँबाट चाहिँ मजाले भनेर। अनि त्यसपछि अब सेकेन्ड इनिङमा फेरि फलो अन नि गरेन, थोरै बलरहरू टायर्ड भएको, त्यत्रो अराउन्ड 100 ओभर बलिङ गऱ्यो। अनि फेरि गर्नलाई टायर्ड हुन्छ भनेर फलो अन नदिकन इङ्ल्यान्डले नै ब्याटिङ गरेको थियो। र त्यसपछि पनि डिक्लेयर गर्न थोरै टाइम लगाइरहेको थियो यो ट्र्याकमा। मलाई चाहिँ अब इन्डियामा अब इन्डियालाई नै त्यति क्विक सक्सेसनमा आउट
अल आउट गराएर जित्नलाई गाह्रो पर्छ, त्यही भएर सकेसम्म छिटै डिक्लेयर गरेको भए हुन्थ्यो जस्तो लागिरहेको थियो। बट जसरी त्यो अस्ट्रेलियालाई चेज गरेर हराएको थियो इन्डियाले, त्यो हिसाबले चाहिँ ठिकै छ। त्यो गरे पनि, यो गरेको पनि राम्रै हो। एकदम त्यो एकदम डर होइन डर होइन, भन्न त्यो हुँदैन, डराएको होइन, डर डराउनु भन्ने पर्दैन किसिमको हुन्छ नि। जसरी पहिलो इनिङमै ब्याटिङ गरेका थिए ऋषभ पन्तले, त्यो मैले अघि नै भने पपेट जसरी डाउन द ट्र्याक छक्का हानिरहेका थिए, र अब झन् बाहिर गएर त त्यो किसिमको पर्फर्मेन्स रह्यो। अहिले त झन् आफ्नो होममा त आफ्नो सेयर हुन्छ नि, एक हिसाबले त्यो मेन्टालिटी नै त्यही हुन्छ। सो त्यो चेज नहोला पनि हुन नसक्ने थियो नि त। सो एकदम स्पट अन क्याप्टेन्सी यहाँ चाहिँ जो रुटको। र तर डर भन्यो विपुलले, बट सेकेन्ड इनिङमा त्यस्तो डर चाहिँ कुनै मोमेन्टमा पनि भएन होइन। अब चाहिँ यहाँबाट हारिन्छ भन्ने, र सेकेन्ड इनिङमा नि यही यस्तै यस्तै ट्र्याक। होइन थोरै सन्दीपलाई इन्टरप्ट गर्दा पनि डर, सेकेन्ड इनिङमा डर भन्दा पनि आई थिङ्क इङ्ल्यान्डको प्लान चाहिँ के सुरुमै देखिरहेको थियो भने उनीहरूले आफ्नो जुन हार्न सक्ने प्रोभाबिलिटी छ त्यसलाई चाहिँ पहिलो गेमबाट हटाउन खोजिरहेको थियो, र सायद जति ब्याटिङ गर्यो, जति रनमा ल्यायो, आफूले यहाँबाट हामी हार्छौँ भन्ने प्रोभाबिलिटी चाहिँ हटाएर अब आइदर कि त ड्र, जसको लागि इट समथिङ एक्सेप्सनल आउट अफ द बक्स वाज निडेड, अर हाम्रो एउटा इजी विन भन्ने त्यो चाहिँ कुरा गइरहेको थियो। र सन्दीपले किन ढिलो गरिरहेको छ बुझिन भनेर भन्दा चाहिँ मलाई हर्ष भोगलेको त्यो स्टेटमेन्ट याद आयो कि सेन वान र केविन पिटरसनको कम्बाइन हेऱ्यो भने दे हेभ प्लेड मोर देन 250 टेस्ट म्याचेस इन टुगेदर, अनि 250 एकदमै एकदमै जसरी विपुल अहिले तिमीले नै एड गर्यौ नि, त्यो फर्स्ट इनिङबाटै इङ्ल्यान्डले हार त लगभग केही एक्स्ट्रा अर्डिनरी एक्सेप्सनल भएको पश्चात बाहेक इङ्ल्यान्डले हार त एकदमै टारी नै सकेको थियो त्यो फर्स्ट इनिङ स्कोरबाटै। र फर्स्ट इनिङ जति बेर ब्याटिङ गर्यो, आई थिङ्क एकदम कति ओभर ब्याटिङ गराएको थियो सायद त्यति बेला 190 ओभर जति ब्याटिङ गराएको थियो सायद। 190 नै रहेछ। 190 ओभर ब्याटिङ गरेर त्यत्रो रन बनाएपछि हार त सेकेन्ड इनिङमा टारी नै सकेको थियो। बट र विपुलले भने जस्तै त्यत्रो टेस्ट खेलिसके मान्छेले त बुझेनन्, हामी त अर्डिनरी फ्यान होइन, हामीले कसरी बुझ्न सक्छौँ। बट यही नै हो, अब सेकेन्ड टेस्टमा पनि यही ट्र्याक हुन्छ भने। बट मलाई एउटा यो खासै हुन भने 2012कै कुरा गरौँ है, फर्स्ट टेस्ट यसै गरी फर्स्ट 2012कै कुरा गरी मन लाग्छ। 16 त लिटरल्ली कुरा गर्दै नगरौँ त्यो बारे। त्यही भएर त्यो माइन्डमा धेरै नै छैन कि, त्यो 12 नै माइन्डमा छ। त्यो 2012मा फर्स्ट टेस्ट चाहिँ यसै गरी नै हारेको थियो कि इङ्ल्यान्डले, पुजारा स्कोरिङ डबल सेन्चुरी होइन, अनि सेवाग स्म्यासिङ एकदमै क्विक रन्स 500 प्लस, अनि त्यसपछि एकदम ह्युमिलेटिङ नै त नभनौँ, नर्मल लस नै हो होइन। फर्स्ट लस हारेको पछि जितेको थियो कि इङ्ल्यान्डले। बट इन्डियामा अब इन्डिया उनीहरूको चाहिँ के हुन्छ भने फाइटिङ स्पिरिट नै हाई हुन्छ कि इन्डियाको चाहिँ। मलाई चाहिँ त्यो लाग्छ, अरू टिमको कम्पेयरमा इन्डियाको फाइटिङ स्पिरिट चाहिँ हाई हुन्छ। जसरी अस्ट्रेलियामा त्यत्रो सियु एट गाब्बा के समथिङ त्यत्रो कन्ट्रोभर्सी चल्यो, त्यस्तो त्यस्तो भयो। बट त्यस्तो टिमले इन्डिया ए टिम नै भनेर एकदम इन्डिया ए भन्दा नि इन्डिया बी नै ल, त्यस्तो टिमले पनि त्यो भर्खरै फर्स्ट टेस्ट खेलिरहेका केटाहरू होइन, त्यो पेसरहरू, त्यो इनएक्सपिरियन्स ब्याटरहरू, त्यस्तोले त जित्यो। अब यहाँबाट कमब्याक गर्न पनि सक्छ इन्डियाले, बट होपफुली त्यस्तो नहोस् र इङ्ल्यान्डको यही मोमेन्टम क्यारी होस्, स्पिनरहरूले लगातार रूपमा विकेट लिइरहन्, र जेम्स एन्डरसन थोरै डाउटमा सेकेन्ड टेस्टको लागि भने जस्तो सुनेको छु, त्यो पनि नहोस्, जोफ्राले विकेट लियोस्। अब त्यो त त्यही त हो नि, रुटको त्यो मोमेन्टम अझै अगाडि बढ्योस्, त्यही नै छ मेरो चाहना त। त्यो त रुटको 200 भन्दा नि म अब स्टोक्सको 100 देख्न चाहिँ डेस्परेट छु। रुटको नि 100 विल बी फाइन, 200 नै चाहिँदैन। सो जति पनि जोडिनु भएको छ अहिलेसम्म, फेरि पनि यहाँहरूलाई रिमाइन्ड गर्न चाहन्छु, दिस इज क्रिकेट कर्नर कन्भर्सेसन फिचरिङ इन्डिया भर्सेस इङ्ल्यान्ड। र आज हामीसँग एकजना इङ्ल्यान्ड फ्यान सन्दीप पौडेल पिटरसन र एकजना इन्डियन फ्यान प्रमेश तामी हुनुहुन्छ, र हामी कुराकानी गरिरहेका छौँ। म विपुल यो कन्भर्सेसनलाई मोडरेट गर्ने प्रयास गरिरहेको छु। रमाइलो कुरा पनि भइरहेको छ, अलमोस्ट धेरै लामो कुराकानी गरिरहेका छौँ। अब भने हामी अन्तिमतिर पुगेको छौँ। प्रमेशमा आउन चाहे। प्रमेश, अझै पनि 3वटा टेस्ट म्याच बाँकी रहेको छ होइन,
र अघि जसरी मैले भने कि टेस्ट म्याचेस इन इन्डिया क्यान टर्न अराउन्ड भेरी क्विकली, एकदम ब्लिङ्क अफ एन आईमा धेरै कुरा घटिसक्छ इन्डियन टेस्ट म्याचेसमा, किनकि हरेक दिन ब्याटिङ गर्न आएर इङ्ल्यान्डलाई पनि 578 बोर्डमा लगाउनको लागि इट्स इक्वल्ली एन्ड अपहिल टास्क। फेरि पनि सायद अब त आशा गरौँ फेरि 20वटा नो बल नगर्ला इन्डियाले पनि होइन। सो यसरी हेर्ने हो भने पनि अझै पनि 3टा टेस्ट बाँकी रहेको छ। के लाग्छ अब के रहेको छ आशा अझै पनि इन्डियन टिमको कमब्याक? सायद तपाईँलाई त अब अझै पनि 3टै टेस्ट जित्छ जस्तो लागिरहेको होला। तर सो फर्स्टली इन्डियाले चाहिँ टिम सिलेक्सनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ, जुन मलाई लाग्दैन कि फेरि यहाँबाट कुनै टिम चेन्ज हुन्छ इन्डियाको। जस्तै अब शाहबाज नदिमलाई बाहिर बसाएर कुलदीप यादवलाई भित्र ल्याएपछि अलिकति केही ब्यालेन्स मिल्छ कि भन्ने हो। तर पोस्ट म्याच प्रेजेन्टेसनको कुरा गर्छु म, विराट कोहलीले जुन हिसाबको पोस्ट म्याच प्रेजेन्टेसनमा भन्नुभएको थियो, सो कुलदीप यादवको बल पनि भित्र आउने गर्छ राइट ह्यान्डर, र अफ स्पिनरको बल पनि भित्रै आउने गरेको हिसाबले हामीले कुलदीप यादवलाई खेलाएन भन्ने उहाँले स्टेटमेन्ट दिइसकेपछि चाहिँ अझै पनि यहाँबाट कुलदीप यादव खेल्छन् सेकेन्ड टेस्ट भनेको त्यो डाउटफुल नै हुनुहुन्छ है। सो यहाँबाट चाहिँ गर्नुहुन्छ भने म चाहिँ के भन्छु भने, सो चेतेश्वर पुजारा इज की हुनुहुन्छ होइन। उहाँ चाहिँ अब यदि चेतेश्वर पुजाराले एक्स्ट्राअर्डिनरी ब्याटिङ गर्नुभयो भने, जुन उहाँले गर्दै आउनु भएको छ, उहाँले लास्ट 2 सिरिजमा इन्डियाको तर्फबाट हाइस्ट रन गेटर पनि हुन्छ, बारिङ 2016मा चाहिँ सेकेन्ड हाइस्ट रन गेटर हुनुहुन्छ उहाँ चेतेश्वर पुजारा। सो तपाईँको 2016 र 12मा पनि उत्कृष्ट ब्याटिङ गर्दै इन्डियाको तर्फबाट हाइस्ट रन गेटर चेतेश्वर पुजारा हुनुहुन्छ, इफ आइएम नट रङ है। सो इफ चेतेश्वर पुजाराले एकदमै राम्रो ब्याटिङ गर्नुभयो र ओपनरको स्टार्ट जुन छ मिलिरहेको थिएन यो फर्स्ट म्याचमा, अब चाहिँ ओपनर स्टार्ट दिनुभयो भने रोहित शर्मा जस्तै अब अस्ट्रेलियामा पनि 1-2 इनिङ राम्रो खेल्नु भएको थियो उहाँले चाहिँ है। सो यहाँ पनि त्यही किसिमको अलिकता स्टार्ट दिनुभयो, 50सम्म पनि उहाँले स्कोर गर्नुभयो भने चाहिँ 1 डाउन र 3 डाउन जुन 2 डाउन आउने विराट कोहली र पुजाराको लागि अलिकता सहज हुनेछ, र उहाँले चाहिँ नेचुरल गेम खेलेर त्यो हिसाबले इन्डियालाई एकदम कम्प्याक्ट भनौँ न ठुलो अब नभए पनि एकदम ठिकठाकको स्कोर राख्न सक्नुभयो भने पनि बलरहरूले चाहिँ डोमिनेट गरेर इङ्ल्यान्डलाई सजिलै नै पराजित गर्न सकिन्छ भन्ने गेम प्लान चाहिँ यस्तो रहनेछ दाइ। सो अर्को कुरा गर्नुहुन्छ भने मेनली फोकस भनेको अश्विनमै रहनेछ। जस्तै अब इङ्ल्यान्डले पनि अश्विनलाई टार्गेट गरिरहेको छ, अश्विनबाट चाहिँ कसरी बच्न सकिन्छ भनेर चाहिँ मोर फोकस हुनेछ। यदि अश्विन अनि पुजारा चाहिँ आफ्नो गेमहरू चाहिँ आफ्नो नेचुरल गेम जुन किसिमले उहाँले पर्फर्म गर्दै आउनु भएको छ त्यही हिसाबले पर्फर्म गर्नुभयो भने इङ्ल्यान्डलाई हराउनको लागि त्यस्तो गाह्रो चाहिँ हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। सो यो सिरिज भनेको अब 3-1 नै हुने हो एनी हाउ होइन। पिङ्क बल टेस्टमा र अब तपाईँ अहमदाबादमा हुने जुन 2टा टेस्टको लागि एकदमै इम्पोर्टेन्ट त्यहाँ पनि छ। पिङ्क बल टेस्ट भनेको इङ्ल्यान्डलाई अलिकति डोमिनेट गर्न सक्छ किनभने उहाँको एक्सपिरियन्स अलिकति धेरै छ पिङ्क बल टेस्टमा। सो अब एटलिस्ट अब नेक्स्ट म्याचमा चाहिँ इन्डियाले अलिकता फाइट ब्याक स्ट्रङ गर्छ भन्ने चाहिँ मैले आशा गरेको छु। ओके, थ्याङ्क यू सो मच प्रमेश, टाइमको लागि आफ्नो भ्यालुएबल कुरा गरेर राखिदिनु भयो इन्डियन फ्यान भएर, र वुड होप इन्डियाले राम्रो कमब्याक गर्छ, तपाईँलाई पनि खुसी हुने मौका दिन्छ, कति सन्दीप मात्रै खुसी हुने। सो आशा गर्नेछौँ हामी त्यो पनि। र सन्दीप, लास्टमा फेरि पनि के लाग्छ अगाडिको सिरिज के रहनेछ इङ्ल्यान्डको गेम प्लान? अभियसली तपाईँ त चाहनुहुनेछ इङ्ल्यान्डले फर्दर मोर टेस्ट जित्नेछ, वर्ल्ड टेस्ट च्याम्पियनसिपमा जानेछौँ र पुनः एकपटक लड्छौँ न्युजिल्यान्डलाई, यो पटक न्युजिल्यान्डले भन्दा बढी स्कोर गरेर हराउनेछौँ भन्ने आशा तपाईँ त्यो चान्स पाउन साथ बिपुलले त्यो कुरा फेरि जोडिहाल्यो। बट फेरि पनि म त्यही पोइन्ट नै भन्छु, हामीले लकै आधारमा जित्या हौँ, कुनै आफैले स्क्रिप्ट गरेर जित्या हो। र अब फेरि कन्ट्रिब्युट गर्न चाहन्छु यस कुरालाई। 2012-13 को कुरै भएको थियो, अहिले फेरि 2012-13 भनेपछि चाहिँ मलाई अलिकति अब जोस आइहाल्छ। त्यति बेला इङ्ल्यान्डबाट सिरिज भरि नै चाहिँ एलिस्टर कुककै ब्याटबाट टप रन बनायो। एलिस्टर कुकले नै रन हानेर चाहिँ इङ्ल्यान्डले सिरिज जितेको हो। एलिस्टर कुकको रनमा पिटरसनको सपोर्ट पनि जोडौँ, किनकि पिटरसन पनि सेकेन्ड पुजारा टप स्कोररै थिए 2000। र अबको अरू कमिङ म्याचेसको बारे कुरा, सेकेन्ड म्याच पनि त्यही भेन्यूमा नै छ क्यारे चेन्नाईमै, र अब यही मोमेन्टमलाई क्यारी गरेर जित्न खोज्छौँ हामी। र विपुलले भने जस्तै कति इङ्ल्यान्ड फ्यान मात्रै खुसी हुने, इन्डियन फ्यानलाई पनि खुसी हुने चान्स दिन पनि सक्छौँ, तर दिन चाहिँ चाहँदैनौँ। अबको नेक्स्ट
म्याच चाहिँ सेम भेन्यूमा भएको रे र सायद उस्तै नै ट्र्याक हुने भयो त इङ्ल्यान्डलाई फेरि पनि फाइदा हुनसक्छ र रुटको त्यही फेनोमेनल जुन रन चलिरहेको छ ठुलो ठुलो रन बनाउने लगातार 3टा म्याचमा 2टा डबल सेन्चुरी अनि एउटा ड्याडी 100 बनिसक्यो होइन। सो अबको नेक्स्ट म्याचमा पनि यही आशा छ र अरू हामीले पहिला भने जस्तै अर्को एउटा ब्याट्सम्यानको सपोर्ट चाहिँ एकदम चाहिन्छ नै टिमलाई। सो अर्को त्यो ब्याट्सम्यानको सपोर्ट पनि पाओस् जो रुटले र उसको ब्याटबाट एकदमै रन निस्केर सेकेन्ड म्याच पनि जित्ने चाहना छ। र अघि जसरी विपुलले भनेको थियो यो अलिकति इनएक्सपिरियन्स बलिङ लाइनअप हो त स्पिनरको भनेको छ र त्यो पनि अब अगाडिको म्याचमा जस्तै एउटाले नगरे अर्कोले अर्कोले नगरे अर्कोले भएर एकदम म्याच जित्ने चाहना छ र त्यही टर्न अराउन्ड त हुनसक्छ इन्डियामा टेस्ट टर्न अराउन्ड हुन कति पनि बेर लाग्दैन। 2001 की कुरा गरौँ न 2001 मै चाहिँ अब स्टार्ट हेर्नुहुन्छ भने मुम्बईमा पहिलो म्याच नराम्रोसँग पराजित भइसकेपछि इन्डियाले अस्ट्रेलियासँग चाहिँ कलकत्ता र चेन्नई जितेर सिरिज नै जितेको थियो। सो त्यो किसिमको इङ्ल्यान्डसँग त्यो डर हुनसक्छ है। मैले अघि नै भने फाइटिङ हाई हुन्छ इन्डियामा र मलाई लाग्छ तिनीहरूमा चाहिँ इन्डियन प्लेयरहरूले चाहिँ इगो जस्तो लाग्छ कि यिनीहरूले हामीलाई हरायो अब हामीले जसरी नै हराउनै पर्छ यिनीहरूलाई हाम्रै होममा आएर यत्रो ह्युमिलेसन भइसक्यो किनकि धेरै ठुलो सपोर्ट पनि छ नि त इन्डियालाई। अहिले त क्राउडहरू भित्र अलाउड छैनन् होइन त्यस्तो त्यो ठुलो क्राउड देखिर त्यही त त्यो होइन फुल छैन होला सायद मैले यो पुरै हेरेको छैन है। त्यही इन्डियनलाई चाहिँ त्यो इगो हुन्छ जस्तो लाग्छ कि मलाई अनि त्यो इगोले पनि म्याच जित्छन् जस्तो लाग्छ अरू प्लेयरहरूमा त्यो अब इट्स अ पार्ट अफ अ गेम भनेर छोड्ने जस्तो हुन्छ। बट इन्डियामा चाहिँ त्यो किनकि फ्यानले एकदम धेरै क्रिटिसाइज नै गर्छन् र थोरै केही भयो भने एकदम हाइप पनि आइहाल्छ नि त। सो त्यस कारणले त्यो इगो हुन्छ र डेस्परेसन पनि हुन्छ जस्तो लाग्छ कि म्याच जित्नको लागि। त्यही भएर सेकेन्ड टेस्ट टफ हुन पनि सक्छ। बट इङ्ल्यान्डले पनि केभिन पिटरसन आफैले पनि ट्विट गरिसकेका थिए नि जसमा मनाइए बट आ रही है यताउति भनेर होइन त्यस्तै लाग्छ। अब सेकेन्ड टेस्ट पनि केही कम्पिटिटिभ होस् र अब त्यही त फाइनल रिजल्ट त के चाहना हुन्छ त्यो तपाईँहरूलाई थाहा नै छ। ओके फाइनल रिजल्ट के चाहना हुन्छ हामी र अब जुन क्राउडको विषयमा कुरा भइरहेको थियो सो मैले जस्ट चेक गरिहालेँ 50% स्पेक्टेटर अल आउट फर द सेकेन्ड टेस्ट भनेको छ। सो वी विल सी अराउन्ड 25,000 स्पेक्टेटर अल आउट 50,000 को क्यापेसिटी रहेको छ एमए चिदम्बरमको। सो 25,000 एक्सपेक्टेड गरिएको छ अलाउ हुने र धेरै पछाडि एउटा भनौँ न इन्डियन फ्यानहरूले घरको भेन्यूमा बसेर इन्टरनेसनल गेम हेर्न पाउने भएको हुँदा वी क्यान एक्सपेक्ट अ बिग नम्बर एज वेल। सो थ्याङ्क यू सो मच सन्दीप र प्रमेश दुवैजनालाई र यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यति बेर हामीसँग कुराकानीमा जोडिदिनु भयो। दिस इज क्रिकेट कर्नर प्रेजेन्ट्स कन्भर्सेसन फिचरिङ इन्डिया वर्सेस इङ्ल्यान्ड। पहिलो टेस्टको कुरा गऱ्यौँ हामीले आउन लागेको सेकेन्ड टेस्टको पनि कुरा गऱ्यौँ। ओरिजिनली दिस वाज सपोज टु बी अ भिडियो कन्फरेन्स तर केही कारणले गर्दा हामी अडियोमा आइपुग्यौँ पोडकास्ट जस्तो बन्न पुग्यो। तर आउने दिनहरूमा पुनः हामी यस्तै रमाइलो कुराकानीहरू लिएर आउनेछौँ। त्यति बेलसम्मका लागि तपाईँ क्रिकेट कर्नरलाई विभिन्न प्लेटफर्ममा फलो गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो वेबसाइटलाई फलो गर्न सक्नुहुनेछ @cricketcorners.com। त्यसै गरी फेसबुक पेजमा यदि तपाईँ अझै पनि जोइन हुनुभएको छैन फेसबुक ग्रुपमा भने जोइन हुन सक्नुहुनेछ। फेसबुक पेजलाई लाइक गर्न सक्नुहुनेछ। वी विल सी यू इन द अदर पार्ट